नमस्कार दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ विराट टेलिभिजन र कार्यक्रम शिक्षालय लिएर म उपस्थित भइसकेकी छु। कार्यक्रम प्रस्तुता लक्ष्मी तिमसिना। दर्शकबिन, हामी शिक्षालय कार्यक्रममा प्रदेश 1 का विभिन्न सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि तथा विद्यालयको जानकारीमूलक सामग्री यस कार्यक्रममा प्रस्तुत गर्दैछौं। कार्यक्रम शिक्षालय विराट टेलिभिजनमा प्रत्येक शनिबार साँझ 8 बजे प्रसारण हुनेछ भने विभिन्न समयमा पुनः प्रसारण हुने गर्दछ। विद्यालयको सरकारवाला निकाय, शिक्षक, शिक्षिका, विद्यार्थी र अभिभावकहरूसँग गरिएको विशेष कुराकानी कार्यक्रम शिक्षालयबाट प्रस्तुत गर्दैछौं। दर्शकबिन, यो एपिसोडमा हामीले आज धरानुपा महानगरपालिका वडा नम्बर 15 मा रहेको केके इन्टरनेशनल स्कुलको बारेमा तपाईहरुमाझ जानकारी दिन गइरहेका छौं। सुरुमा हेरौं केके इन्टरनेशनल स्कुलको परिचय यो छोटो भिडियो रिपोर्टमा। शैक्षिक खर्च र राष्ट्रिय बजेट बीच प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। नेपाल सरकारले पनि शैक्षिक खर्चको प्रतिशतमा वृद्धि गर्दै आएको छ। नेपालको शैक्षिक लगानीको इतिहास हेर्दा राष्ट्रिय बजेटको 13 देखि 19% खर्च छुट्याउँदै आएको पाइन्छ। तर पनि यसले शिक्षाको गुणस्तर, उत्पादकत्वलाई प्रभावकारी ढङ्गले विकास गर्न सकेको छ। यसबाहेक पनि निजी क्षेत्रबाट ठूलो रकम शिक्षामा लगानी भएको छ, जसको उदाहरण हो केके इन्टरनेशनल स्कुल धरान। लामो सङ्घर्षपछि विक्रम सम्वत 2073 मा 300 हाराहारीका विद्यार्थीको उपस्थितिमा 2073 सालमा स्थापना भएको विद्यालयमा हाल भने 650 जना भन्दा बढी विद्यार्थी रहेका छन्। स्थापना भएको छोटो समयमा यस विद्यालयले इन्टरनेशनल 2017-18 मा अवार्ड जित्न समेत सफल भएको छ। स्थापना कालदेखि नै विभिन्न समयमा शिक्षक विद्यार्थीलाई नेपालमा मात्रै नभई विश्वका विभिन्न देशमा शैक्षिक अवलोकन भ्रमण लग्ने गरेको छ। हरेक शैक्षिक क्रियाकलापमा सुनसरीमा मात्र नभई देशमा नै अब्बल यस केके इन्टरनेशनल स्कुलमा सैद्धान्तिक मात्र नभई प्रयोगात्मक शिक्षालाई पनि विशेष जोड दिने गरेको पाइएको छ। विश्वभरि महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमणले नेपालसहित विश्वका धेरै मुलुकले लकडाउन घोषणा गरेका थिए। कोरोनाको असरले शैक्षिक संस्था लगायतका सबै आर्थिक गतिविधि बन्द भए। प्रविधिको प्रयोग नभएका कारण नेपालका विभिन्न स्थानमा स्थापना भएका विद्यालयलाई कोभिड-19 को असर प्रत्यक्ष रूपमा परेको छ। तर महामारीको समयमा भर्चुअल माध्यमबाट आफ्ना सबै विद्यार्थीलाई सहभागी गराई शैक्षिक पठन पाठन गराउन सफल भएको यस केके इन्टरनेशनल स्कुलले हाल भौतिक उपस्थिति गराई पूर्ण रूपमा स्वास्थ्य मापदण्ड पालना गर्ने गरेको छ। दर्शकबिन, अब भने हामी यस विद्यालयका विद्यार्थीसँग गरिएको कुराकानी जोड्दैछौँ। हेरौँ यो कुराकानी। दर्शकबिन, अब भने हामी यस विद्यालयका विद्यार्थीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। मेरो नाम लियन गिरी हो। कति क्लासमा पढ्नुहुन्छ? 11। कक्षा 11 मा पढ्नुहुन्छ। अनि यो कोभिडले गर्दा धेरै समयपछि विद्यालय सञ्चालनमा आएको छ। कस्तो भइरहेको छ त पढाइ अहिले? पहिला चाहिँ अलिकति नराम्रो थियो, किनकि भर्खर धेरै टिचरहरू पनि एफेक्ट भएका थिए। त्यसैले अहिले चाहिँ धेरै जस्तो टिचरहरू राम्रो छन् अनि सबै राम्रै चल्दैछ। अहिले चाहिँ भनेपछि पढाइ राम्रै नै चलिरहेको? अहिले राम्रै चलिरहेछ। अनि यो कोभिड पछि पनि विद्यालय सञ्चालन हुँदाखेरि चाहिँ अब बच्चाहरूलाई त भ्याक्सिन पनि आएको छैन। यसमा चाहिँ हजुरहरूले कसरी सुरक्षा मापदण्ड अपनाइराख्नु भएको? सुरक्षा मापदण्ड त्यस्तै पुरानै हो। 2 फिट पर बस्ने, मास्क लाउने अनि क्याप्टेनहरू, टिचरहरू सबैजनाले यही कोसिस गरिसिन्छ कि सबैजना फलो गरून् रुललाई। अनि एउटा क्लासमा हजुर कतिजना स्टुडेन्ट हुनुहुन्छ? हाम्रो मिनिमम पनि 20 जना हुन्छन्, धेरै भयो भने 25-30 जना जति राख्छौँ। अनि एउटा डेस्कमा कतिजना बस्दै आउनु भएको छ?
दुईजना राख्ने चलन छ, तर बिचमा ब्याग पनि राखिदिन्छन् ताकि अलिकति डिस्टेन्स मेन्टेन होस्। अनि यस विद्यालयले गर्ने व्यवहार हजुरलाई कस्तो लाग्छ? साह्रै राम्रो लाग्छ। अनि यहाँको शिक्षक शिक्षिका अनि प्रिन्सिपलहरूले गर्ने व्यवहार? प्रिन्सिपल सर अलि राम्रै होइसिन्छ अनि टिचरहरू पनि पहिलादेखि चिनेर आएकोले गर्दा होला साह्रै राम्रो पढाइसिन्छ। अनि अरू विद्यालयमा नजानुको कारण चाहिँ हजुरको के छ यही विद्यालयमा पढ्नु? मान्छेहरूले क्लब इसिएसिसिएको एक्टिभिटिजलाई नराम्रो ठान्दछन् किनकि यसले स्टडीलाई हिन्डर गर्ने भन्ने अलिकति एउटा सोच छ नेपालीको, तर त्यो होइन। किनकि कोही पनि अगर बाहिर गएको छ भने त्यसले थाहा पाउँछ कि पढाइ साथ अरू स्किल कति इम्पोर्टेन्ट छ। यो स्कुलको त्यहाँ धेरै इम्पोर्टेन्स दिएको कारणले गर्दा म यहाँ धेरै खुसी छु। हजुरलाई इम्पोर्टेन्ट चाहिँ के लाग्छ त यस स्कुलको? यो स्कुलको सबसे राम्रो इसिएसिसिए लाग्छ किनकि त्यसले नै के नेसनललाई अहिले यस्तो राम्रो स्कुल बनाएको छ। अनि हजुरको भविष्यमा के बन्ने योजना छ त? भन्ने इच्छा त लयरको छ, तर कोसिस गर्छु। हुन्छ, समय दिनुको हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय? म रोनिसा श्रेष्ठ र म कक्षा 7 मा पढ्छु र मेरो स्कुलको विद्यालयको नाम चाहिँ केके इन्टरनेसनल। धेरै समयपछि विद्यालय सञ्चालनमा आएको छ कोभिडले गर्दा, यसमा चाहिँ कस्तो पढाइ भइरहेको छ त अहिले? अहिलेको पढाइ त राम्रो नै भइरहेको छ। लकडाउनमा हुँदा पनि हामीले अनलाइन क्लास पाइरहेको थियौँ, हामीले अनलाइन क्लास लिइरहेको थियौँ र अहिले लकडाउन पछि पनि राम्रै भइरहेको छ क्लासहरू। यस विद्यालयको शिक्षक शिक्षिका र प्रिन्सिपलले गर्ने व्यवहारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? शिक्षकहरू पनि धेरै मिलनसार नै हुनुहुन्छ। उहाँहरू हामीलाई मद्दत गर्नुहुन्छ र प्रधानाध्यापकज्यू पनि धेरै मिलनसार हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै सुझावहरू पनि दिनुहुन्छ। अनि विद्यालय सञ्चालन हुँदाखेरि कतिको सुरक्षा मापदण्ड अपनाइराख्नु भएको छ? सुरक्षा मापदण्ड त धेरै अपनाउनु भएको छ। सबै सुरक्षा मापदण्ड अपनाएका छन्, जस्तै सोसियल डिस्टेन्सिङ, सेनिटाइजरको युज गर्नु अनि मास्क लगाउनु भनेर हामीलाई भनिराख्नु भएको हुन्छ। अनि सोसल डिस्टेन्स मेन्टेन गर्दा गर्दै पनि अब बसमा आवाजाज गर्नेहरूलाई त धेरै भिड पनि हुनसक्छ, यसमा चाहिँ स्कुलले सेनिटाइजर कतिको गर्ने गर्दै आएको छ? सेनिटाइजर पनि हामीलाई त्यहाँ गेटबाट आउँदाखेरि हामीलाई सेनिटाइजर दिइराख्नु भएको हुन्छ। आउँदाखेरि बिहान आउँदाखेरि हामीलाई सेनिटाइजर दिनुहुन्छ अनि सेनिटाइजरको युज पनि हुन्छ। अनि तपाईँ जस्तै धेरै विद्यार्थीहरू राम्रो विद्यालयको खोजीमा आउनुहुन्छ, जस्तै यो विद्यालय पनि उत्कृष्ट नै छ अहिले, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? होइन, अब यो स्कुल चाहिँ राम्रै छ अनि म मेरो साथीहरूलाई पनि भन्छु अनि उनीहरूले चाहिँ मलाई तिम्रो स्कुल भिजिट गर्नु मन छ, आएर हेर्नु मन छ भन्छ, जोइन गर्नु मन छ भन्छ। अनि यस विद्यालयमा चाहिँ मोन्टेसरी क्लास भनेर छुट्याइएको छ कि छैन? हजुर छ, पिजी भनेर छुट्याएको छ। अनि हजुरहरूलाई चाहिँ पढाइभन्दा बाहेक अतिरिक्त क्रियाकलापहरूमा चाहिँ कतिको सहभागी हुँदै आउनु भएको छ? पढाइमा पनि हुन्छ अनि त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्छौँ त्यसलाई पनि धेरै फोकस गरिएको छ। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज चाहिँ फ्राइडे हुन्छ हाम्रो, जस्तै कि क्विजहरू हुन्छ, ह्यान्ड राइटिङ कम्पिटिसन, स्टोरी टेलिङ, स्टोरी राइटिङ कम्पिटिसनहरू हुन्छ। अनि पढाइमा मात्र नभएर अहिले चाहिँ त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिज पनि धेरै गराउनुहुन्छ। यो गर्दै आउनुभएको छ, पढाइमा मात्र नभए। अनि हजुरको भविष्यमा चाहिँ के भन्ने योजना छ त? भविष्यमा चाहिँ मेरो डक्टर हुने योजना छ। हुन्छ, थ्याङ्क यू। समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय? म अर्नब काफ्ले कक्षा 4 मा पढ्छु केके इन्टरनेसनल स्कुलमा। अनि धेरै समयपछि स्कुल आउनुभएको छ, कस्तो लागिरहेको छ? अब कस्तो भन्नु, रमाइलो लागिरहेको छ। अनि अनलाइन क्लास चाहिँ भयो कि भएन तपाईँको? भयो। अनलाइन क्लास भयो। अनि अनलाइन क्लासमा राम्रो भयो कि तपाईँलाई चाहिँ अहिले अब भर्चुअल क्लास राम्रो भएको छ? फिजिकल क्लास चाहिँ राम्रो लागिरहेको। फिजिकल क्लास राम्रो लागिरहेको छ। अनि यो स्कुलमा हजुरको टिचरहरूले गर्ने व्यवहार कस्तो लाग्छ हजुरलाई? टिचरहरू धेरै सहयोगी र धेरै दण्ड नदिने खालके छन्। त्यस्तो हुन्छ। अनि प्रिन्सिपल चाहिँ? प्रिन्सिपल सर पनि राम्रो हुनुहुन्छ। हामीहरूलाई कुनै अब शङ्का लाग्यो भने त्यसलाई क्लियर यदि टिचरहरूले गरेनन् भने मलाई कम्प्लेन गर्नु भनेर पुरै सजग हुनुहुन्छ। प्रिन्सिपल पनि कडै हुनुहुन्छ।
अनि तपाईँलाई अब यो कोभिडको टाइम छ स्कुल नजानु भनेर प्यारेन्ट्सहरूले भन्नु भएन? सुरुचोटि आउने बेलामा त भन्दै हुनुहुन्थ्यो, तर अब जाँदै गयो, सुरक्षा मेन्टेन गर्दै गयो, कोरोना पनि हट्दै गयो, त्यही भएर भन्नुभएको छैन। भन्नुभएको छैन। अनि यहाँनिर सेनिटाइजर गर्दै आउनुहुन्छ कि त्यत्तिकै आउनुहुन्छ त? सेनिटाइज गर्दै। सेनिटाइजर गर्दै। अनि अब यो के इन्टरनेसनल स्कुल एकदमै उत्कृष्ट छ। अनि यसमा चाहिँ तपाईँको साथीहरू यो स्कुलभन्दा अन्य स्कुलमा पढ्नुहुनेहरू चाहिँ उहाँहरू चाहिँ यस स्कुलमा पढ्छु भन्दा हजुर के भन्नुहुन्छ? मैले उनीहरूलाई सोधेको थिएँ, उनीहरूले ओहो धेरै राम्रो, त्यहाँचोटि भेट्नु पर्यो भन्छन्। भेट्नु पर्यो भन्नुहुन्छ स्कुलमा पनि। अनि तपाईँ पढाइभन्दा बाहेक अतिरिक्त क्रियाकलापमा चाहिँ कतिको सहभागी हुँदै आउनुभएको छ? हाम्रोमा धेरै अरू अब एक्स्ट्रा करिकुलम एक्टिभिटिज हुन्छ, जस्तै स्पोर्ट्स, टेक्वान्डो, अनि म्युजिक, डान्स। म चाहिँ म्युजिकमा छु। म्युजिकमा हुनुहुन्छ। अनि हजुरको भविष्यमा चाहिँ के बन्ने योजना छ? मलाई साइन्टिस्ट बन्नु छ, तर मम्मीले सिङ्गर पनि बन्नु भन्नुभएको छ। मम्मीले चाहिँ सिङ्गर बन्नु भन्नुभएको छ, तर तपाईँलाई चाहिँ सिङ्गर बन्नु मन छैन? होइन, भन्नाले मम्मीले दुइटै बन्नु भन्नुहुन्छ, त्यही भएर कन्फ्युज हुनुहुन्छ। अनि तपाईँसँग अब सिङ्गिङ त छ त, अब हजुरले हामीलाई गीत गाएर सुनाउनुहुन्छ? हस्, एउटाको हल्का लाइन गाउँदा हुन्छ? हुन्छ, हस्। धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ, त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। अझ को कता छ, तर मनले मेरो बाल्यकाललाई पुकार्यो। खोजिरहेका छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्ने छौँ हामी, निराश हुनु पर्दैन भो। यति आउँछ। थ्याङ्क यू। विद्यालयमा भएका शैक्षिक गतिविधिका बारेमा कुराकानीका लागि अब भने हामी के इन्टरनेसनल स्कुलका शिक्षिकासँग गरिएको कुराकानी जोड्दैछौँ। हेरौँ यो छोटो कुराकानी। दर्शकबिन, अब भने हामी यस विद्यालयका शिक्षिकासँग कुराकानी गर्दैछौँ। कार्यक्रम शिक्षालयमा यहाँलाई स्वागत छ। थ्याङ्क यू, धन्यवाद। हजुरको परिचय? नमस्ते, मेरो नाम चाहिँ सङ्गीता कालीकोटी। म चाहिँ यहाँनिर सेकेन्ड्री कोअर्डिनेटर हो। म चाहिँ हजुर यस विद्यालयमा जोडिनु भएको कति समय भयो? 4 वर्ष भयो। 4 वर्ष भइसक्यो। 5 रनिङ। यो कोभिडको टाइममा चाहिँ विद्यालय सञ्चालनमा आयो कि आएन, अनि अनलाइन क्लास भयो कि भएन? हाम्रो चाहिँ अनलाइन क्लास एकदम मजाले भएको थियो, अनि स्टुडेन्टहरू पनि हाम्रो चाहिँ अराउन्ड 90% एटेन्डेन्स थियो कि हाम्रो अनलाइन क्लासमा चाहिँ। एकदम हामीले एक्टिभिटी गरेर क्लासहरू हामी अराउन्ड 4 to 5 पिरियड्स रन गरेर एभ्री फ्राइडे हामी एक्स्ट्रा एक्टिभिटिज पनि रन गर्थ्यौँ, अनि हामीले डिजिटल सर्टिफिकेटहरू पनि प्रोभाइड गरेको थियौँ कि स्टुडेन्टहरूलाई। कति समय भयो त्यसरी विद्यालय नै आउन थाल्नु भएको छ विद्यार्थीहरू? हामी स्टुडेन्टहरू भनेपछि हामी अराउन्ड 3 months भयो होला। हजुर। अनि अभिभावकहरूले यो विद्यालय अब सञ्चालनमा ल्याउँदाखेरि चाहिँ केही गुनासो राख्नुभएको थिएन? अब सुरुमा त हामीले नगरपालिकाबाटै आएको डिसिजनै फलो गरेको हो, हामीले आफै गरेको होइन। त्यो भएर सबै स्कुलहरू लागेको हुनाले अब कोही त हुनुहुन्थ्यो, तर त्यस्तो भएन, हामीलाई त्यस्तो प्रब्लम चाहिँ भएन, पठाइदिनु भयो। फिजिकल क्लास र अनलाइन क्लास भन्दा पनि अब विद्यार्थीहरू पहिलेको र अहिलेको तुलनामा चाहिँ विद्यार्थीको घटबढ सङ्ख्या त त्यस्तो छैन। अब सुरुमा इनिसियल फेजमा अनलाइनबाट हामी फिजिकल क्लास स्टार्ट हुँदा चाहिँ अलिकति स्टुडेन्ट कम भएको हो सुरुमा चाहिँ, होइन। अब दसैँ पनि आउनु आँटेको थियो, त्यो भएर पनि होला कति आउट स्टेसन हुनुहुन्थ्यो बच्चाहरू, त्यो भएर त्यसपछि त हामीलाई त्यस्तो छैन, हाम्रो फुल एटेन्डेन्सै छ। एटेन्डेन्स हजुरले कुन तहसम्मको अध्ययन गर्नुभएको छ? मैले ग्रेजुएट गरेको हो। तपाईँहरूको विद्यालयमा विद्यार्थीहरू आकर्षित हुनुको कारणहरू चाहिँ के हो त? हाम्रो मेन रिजन भनेको सायद एक्स्ट्रा करिकुलम एक्टिभिटिज। हामी चाहिँ प्र्याक्टिकली जस्तै हामीले फोकस गर्ने भनेको प्रोग्रेसिभ एजुकेसन हो, होइन। प्रोग्रेसिभ एजुकेसन भन्नाले अब हामी बुक पढायो त्यो मात्र गर्दैनौँ कि। हाम्रो एभ्री डे हर्स क्लासदेखि लिएर पर विक भनौँ न 2 periods पर विक, जहाँनिर अराउन्ड मोर देन 1 hour चाहिँ एउटा स्टुडेन्टको क्लब आवर हुन्छ कि, फ्रम क्लास 1 to 10
अनि त्यसपछि एभ्री फ्राइडे हामी एक्टिभिटिजहरू गर्छौँ होइन। हाम्रो स्टुडेन्टहरू चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा चाहिँ एकदम एक्टिभ छ कि पब्लिक स्पिकिङ, डान्स होइन, सबै कुरा डिफ्रेन्ट क्लब्सहरू छ यहाँ स्कुलमा, त्यो सबै गरेर चाहिँ त्यो होला मेन चाहिँ अब पढाइ मात्र नभएर अतिरिक्त क्रियाकलापमा पनि धेरै अगाडि बढ्दै आउनुभएको छ। अनि अब अहिले धेरै हल्ला पनि सुनिएको छ कोभिड नै फेरि पनि आउँदैछ भने यसमा चाहिँ प्यारेन्ट्सहरूले के भन्न चाहनुहुन्छ, के भन्दै आउनुभएको छ अहिले? अहिलेसम्म चाहिँ हाम्रो प्यारेन्ट्सले त्यस्तो केही नै भन्नुभएको छैन होइन। अहिलेसम्मको सिचुएसन एज अ प्रेजेन्ट डेसम्म अहिले टिल नाउ चाहिँ केही पनि भन्नुभएको छैन त्यस्तो। विद्यार्थीहरूलाई पठन पाठन गराउँदा हजुरको कुन शैली अपनाउँदै आउनुभएको छ? कुन शैली भनेर हामी भिजुअल क्लासहरू पनि लिन्छौँ होइन। अनि कति चाहिँ हामी रिसर्च बेस पनि गराउँछौँ नानीहरूलाई, अनि कति चाहिँ विद्यार्थी इन्भल्भ गराएर पनि गराउँछौँ कि बच्चाहरूले आफै लाने, अब केही कुराहरू देखाउनु पऱ्यो, ल यो यस्तो हो यस्तो भनेर बच्चाहरू आफै इन्भल्भ होस् क्या। सकेसम्म चाहिँ हामी बुकबाट नै पढाउने हो, तर सकेसम्म चाहिँ हामी बाहिरबाटै यस्तो हो भनेर बुझाएर पढाउने हो। अब धेरै समयपछि विद्यालय सञ्चालन हुँदा त विद्यार्थीहरूको ध्यान पढाइमा नगइसकेको पनि हुन्छ। यसमा चाहिँ अहिले यहाँ यस विद्यालयको चाहिँ विद्यार्थीहरू कस्तो हुनुहुन्छ त? अहिले रिसेन्ट चाहिँ धेरैको अब ब्याक भइसक्नु भयो। सुरुमा त हामीलाई पनि त्यो प्रब्लम त भएको थियो। सुरुमा अब स्टुडेन्टहरू अलिकति कन्सन्ट्रेट नगर्ने, उनीहरूको ध्यानहरू बाहिरै भइसकेको त्यो त थियो, तर त्यस्तो धेरै प्रब्लम चाहिँ भएन। फ्यु स्टुडेन्ट्स भनौँ न, अब 650 स्टुडेन्ट्समा अब केही स्टुडेन्ट्सहरू त्यस्तो हुनुहुन्थ्यो, तर हामीलाई त्योसँग त्यस्तो प्रब्लम चाहिँ भएन त्यो कुरालाई लिएर। अहिले चाहिँ विद्यार्थीहरू पढाइतिर ध्यान दिन थालिसक्नु भएको छ? हजुर एकदम। अभिभावकहरूलाई चाहिँ अब फेरि पनि कोभिडको सङ्क्रमण देखिँदै गएको छ बाहिरी देशहरूमा, अब नेपालमा पनि छिट्टै भित्रिन्छ कि भन्ने डर छ। यसमा चाहिँ यस विद्यालयको तर्फबाट अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ? यसमा त अब त्यस्तो रिस्की सिचुएसन भयो भने त हामीले पनि स्कुलबाट त्यस्तो केही गर्नुपर्ने स्थिति भयो भने गरिहालिन्छ होइन। तर अहिलेसम्म त सेफ नै छौँ, हामीले सुरक्षा अप्नाएरै गरेका छौँ। हामी सबैजना भ्याक्सिनेटेड भइसक्यो, बच्चाहरू पनि भ्याक्सिन लगाउनु हुँदैछ होइन। सो त्यस्तो प्रब्लम नहोला, बट यदि त्यस्तो केही भइहाल्यो भने चाहिँ विल मेक स्योर सेफै हुन्छ सबै कुराहरू। समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू म्याम, हजुरहरू पनि आइदिनु भयो, हाम्रो स्कुलको बारे उहाँदेखि आएर बुझिदिनु भयो, जानकारी लिइदिनु भयो, धन्यवाद हजुरलाई पनि। कार्यक्रम शिक्षालयमा यहाँलाई थ्याङ्क यू सो मच। हजुरको परिचय? मेरो नाम चाहिँ सुनीति तामाङ हो, म चाहिँ दार्जिलिङबाट आएको, अनि म चाहिँ यहाँनिर केके इन्टरनेसनल स्कुलमा सेकेन्डरी लेभल इङ्ग्लिस टिचरको रूपमा काम गर्दैछु। कति समय भयो यस विद्यालयमा आउनुभएको छ? अलमोस्ट 11 मन्थ्स, एक साल भइसक्यो। अनि यो कोभिडले गर्दा धेरै समय हामीले क्लास पनि सञ्चालन गर्नु, अनलाइन क्लास त भयो, यो चाहिँ कतिको प्रभावकारी रह्यो त अनलाइन क्लास? अनलाइन क्लास चाहिँ मेरो हिसाबमा अरू स्कुलहरू हेरी चाहिँ हाम्रो केके इन्टरनेसनल स्कुलले चाहिँ एकदमै इफेक्टिभ रूपमै गरेको हो। क्लास चाहिँ एकदमै इफेक्टिभ नै भएको थियो। अनि अहिले चाहिँ अब विद्यालय लागिराख्दा कतिको सुरक्षा मापदण्ड अपनाउँदै आउनुभएको छ? सेफ्टीको विषयमा चाहिँ हामी एकदमै प्रिकसन लिइरहेको छौँ है। नानीहरू आउँदाखेरि पनि नानीहरू सबैजना हामी टिचर्सहरू पनि भ्याक्सिनेटेड नै छौँ, अनि नानीहरू पनि भ्याक्सिन लिइरहेको छ, अनि वी आर टेकिङ केयर अफ द सेनिटाइजर एन्ड अल अफ दोज थिङ्स एज वेल। अनि एउटा क्लासमा कतिजना जति स्टुडेन्टहरू हुनुहुन्छ? म्याक्स टु म्याक्स हामी 30सम्म चाहिँ एउटा क्लासमा राख्ने गरेको छौँ। अनि एउटा क्लासमा 30 राख्नुहुन्छ भने एउटा डेस्कमा चाहिँ कति राख्नुहुन्छ? 2 जना गरेर बस्छ। 2 जना गरेर राख्नुभएको छ नि। अब टाढाबाट आउने विद्यार्थीहरूको लागि बसको व्यवस्था छ, अनि यसमा चाहिँ कसरी सेनिटाइजर गर्दै ल्याउनुहुन्छ कि कसरी? लाइक नानीहरू गेटबाट पस्नु अगाडि चाहिँ उनीहरू बसबाट झरेर चाहिँ लाइन बनाएर उनीहरू सेनिटाइज गरेर भित्र आउने गर्छ, अनि वी मेक स्योर द्याट अल द स्टुडेन्ट्स आर वेयरिङ मास्क वाइल कमिङ फ्रम होम एज वेल। अनि हजुरले क्लास लिइराख्दाखेरि विद्यार्थीहरूलाई आकर्षित बनाउनको लागि चाहिँ के कुन कुरा अपनाउनुहुन्छ? लाइक मेरो चाहिँ विषय इङ्ग्लिस हो, त्यो भएर चाहिँ अब जस्तै इङ्ग्लिसमा स्टोरीहरू हुन्छ, प्लेहरू हुन्छ। सो सम अफ द टाइम्स म के गर्छु भन्दाखेरि चाहिँ नानीहरूलाई कोही बेला उनीहरूलाई पनि रोल प्लेहरू दियो है, प्लेहरू छ भने उनीहरूलाई रोल दिएर गरायो, त्यो प्रकारले उनीहरू एकदम एट्र्याक्ट हुन्छ, मतलब मेरो सब्जेक्टमा जस्तो लाग्छ मलाई। अनि पढाइभन्दा बाहेक अरू कुरामा चाहिँ यस विद्यालयको विद्यार्थीहरू कतिको एक्टिभ हुनुहुन्छ? एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ हाम्रो एकदम प्रायोरिटी दिएकै छ, पहिल्यैबाट नै दिएको छ, अनि नानीहरू एकदमै इन्ट्रेस्टेड पनि छ। त्यसले गर्दा लाइक हाम्रोमा धेरै क्लब्सहरू, लाइक नानीहरू जो म्युजिकमा इन्ट्रेस्टेड छ, म्युजिक छ, स्पोर्ट्स एक्टिभिटिज, ताइक्वान्डो छ, अनि यस्तै धेरै कुराहरू छ। लाइक म्युजिकको पनि भेरियस हार्मोनियम, पियानो, त्यस्तो क्लासेसहरू अलग्गै पनि छ नानीको लागि।
हजुर बाहिरबाट आउनुभएको छ यहाँनिर, अनि उताको पढाइ र यहाँको पढाइमा चाहिँ कतिको डिफ्रेन्ट पाउनुभएको छ? मलाई त्यस्तो डिफ्रेन्स चाहिँ लाग्दैन, लाइक इन इन्डिया एज वेल एज नेपालमा पनि हाम्रो नानीहरू त्यत्तिकै स्मार्ट रहेछ है। यो दिस इज द फर्स्ट स्कुल द्याट आइम टिचिङ हियर इन नेपाल, सो आई फिल द्याट द स्टुडेन्ट्स दे आर एज स्मार्ट एज दे आर इन इन्डिया। अनि मलाई लाग्छ कि ओन्ली द डिफ्रेन्स इज द्याट अफ द बोर्डको डिफ्रेन्स मात्रै अलिकति छ जस्तो लाग्छ मलाई। अन्य विद्यालयभन्दा यो विद्यालय अलिक फरक नै छ। यसमा चाहिँ अभिभावकहरूलाई यस विद्यालयमा चाहिँ स्टुडेन्टहरू पठाउनुपर्छ भनेर चाहिँ हजुरहरूले कसरी भन्नुहुन्छ? त्यही हाम्रो स्कुलमा चाहिँ क्लासरुमको बाहेक पनि हाम्रो इसी एक्टिभिटिजहरू निकै छ है, त्योहरू छ। अनि हामी वर्कसपहरू पनि कन्डक्ट गर्छौँ टाइम टु टाइम एन्ड अगेन वी कन्डक्ट वर्कसप फर द स्टुडेन्ट्स, फर द पेरेन्ट्स एन्ड अल अफ दोज। वी हेभ द फेसिलिटी, डे बोर्डिङ फेसिलिटी एज वेल फर द विकर स्टुडेन्ट्स। कतिजना नानीहरू है घरमा गएर गाइडेन्स हुँदैन, अनि स्पेसल क्लासेसहरू हुन्छ नानीको लागि, त्यहीहरू छ। समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा लामो समयदेखि शिक्षा क्षेत्रमा काम गरी नेपाल आउनुभएका यस के इन्टरनेसनल स्कुलका प्रधानाध्यापक डाक्टर क्लारेन्स पिटरसँग गरेको कुराकानी जोड्दैछौँ। हजुरको परिचय? मेरा नाम डॉक्टर क्लारेंस पीटर है। मैं अभी कुछ दिन पहले ही, मुश्किल से 1 महीना पहले, ये एलीट स्कूल जो सबसे अच्छा स्कूल है धरान में, मैंने ज्वाइन किया एज अ प्रिंसिपल। मेरे पीछे करीब 35 साल का तजुर्बा है, अनुभव है एज अ टीचर, एज अ प्रिंसिपल। मैं 4 साल प्रिंसिपल, प्रधान अध्यापक और डायरेक्टर बीरगंज में एक बहुत बड़ा स्कूल में था। उससे पहले मैं इंडिया में आगरा, बनारस, हाथरस, इन सब जगह में भी प्रिंसिपल था। और सन माइकल स्कूल जो पटना में है, पूरा इंडिया में फेमस है, वहाँ मैं इंग्लिश डिपार्टमेंट का हेड था फॉर अबाउट 20 साल तक मैं वहाँ पे कार्यरत था। हजुरले दुईटा देशमा शिक्षाकै रूपमा काम गर्दै आउनुभएको छ र नेपालमा र उहाँ चाहिँ कुन डिफ्रेन्ट के पाउनुभयो? मैं भारत में रहा हूँ, इंडिया में रहा हूँ, वहीं का रहने वाला हूँ, निवासी हूँ। मैं नेपाल में करीब 4 साल से कार्यरत हूँ। जैसे मैंने अभी बताया, बीरगंज में बहुत बड़ा स्कूल है। बहुत ज़्यादा डिफरेंस नहीं है, क्योंकि जो फिज़िक्स वहाँ पढ़ाया जाता है वही फिज़िक्स यहाँ पढ़ाया जाता है, जो इंग्लिश वहाँ पढ़ाया जाता है वही इंग्लिश यहाँ पढ़ाया जाता है। बिकॉज दीज सब्जेक्ट्स आर यूनिवर्सल, पूरे दुनिया में एक ही उसका सब्जेक्ट है, एक ही टॉपिक है। तरीका थोड़ा सा डिफरेंस है नेपाल में, क्योंकि यहाँ पे नेपाल बोर्ड आपका अपना है, हमारे यहाँ CBSE बोर्ड और ICSE बोर्ड है। उनका थोड़ा सा तरीका, थोड़ा सा, ज़्यादा नहीं, हेयर लाइक डिफरेंस है CBSE का और नेपाल बोर्ड में। बाकी नेपाल की भी पढ़ाई बहुत अच्छी है, मैंने देखा हूँ, करीब 4 साल पहले से मैं देख रहा हूँ। और यहाँ भी के इंटरनेशनल में मैं देख रहा हूँ कि जो बच्चे हैं बहुत स्मार्ट हैं, जो उनको पढ़ाया जाता है वो एक बार में समझ जाते हैं। हमारे टीचर्स जो हैं बहुत मेहनत कर रहे हैं उनके साथ। खास करके कोविड के बाद हमारे इंडिया में भी बहुत प्रॉब्लम हुआ कोविड का, नेपाल में भी तो हम लोग ने सुना है, पढ़ा है न्यूज़ में, पेपर में। तो यहाँ पे कोविड के बाद पेरेंट्स की जो इच्छा है कि हमारे बच्चे जितने जल्दी हो सीख जाएं, जो भूल गए हैं वो जल्दी ये, तो हमारे टीचर्स लोगों को थोड़ा सा टाइम देना पड़ेगा पेरेंट्स को। वो बहुत मेहनत कर रहे हैं कि जो भी बच्चे भूल गए हैं ऑनलाइन स्टडीज़ में, जो नहीं बता पाए टीचर्स लोग, वो सब उनको पूरा कर देंगे। 1.5 से 2 महीना और चाहिए हम लोगों को यहाँ के इंटरनेशनल में, और वो सब कवर हो जाएगा। ये मैं आश्वासन दे रहा हूँ हमारे सारे के इंटरनेशनल के अभिभावक जो हैं, हमारे जो पेरेंट्स हैं, हमारे वेल विशर्स हैं जो धरान में, जो जिनके बच्चे यहाँ पढ़ रहे हैं, उनको मैं एश्योरेंस दे रहा हूँ कि 1.5-2 महीने के अंदर सब नॉर्मल हो जाएगा। यसरी लामो समयदेखि काम गर्दा विश्वलाई सुहाउँदो शिक्षा नेपालमा छ कि छैन त? हाँ, जो आपका नेपाल का एजुकेशन सिस्टम है, थोड़ा सा और उसको डेवलप करना है, हल्का सा डेवलप करना है, जिससे कि वो इंटरनेशनल लेवल पे आए। और एक बार जब नेपाल की पढ़ाई इंटरनेशनल लेवल पे आ जाएगी तो यहाँ के बच्चे बाहर नहीं जाएंगे, ब्रेन ड्रेन नहीं होगा, यहाँ का पैसा यहीं रहेगा। मैं एक चीज़ बता दूं कि यहाँ के जो टीचर्स हैं नेपाल के, फिर मैं दोहराऊंगा अपने आप को, बीरगंज में भी मैंने देखा है 4 साल जो टीचर्स हैं, दे आर क्वालिफाइड,
उनकी जो क्वालिफ़िकेशन है बहुत अच्छी है। यहाँ धरान में भी मैंने जितने टीचर्स हैं, वी हैव 45 मेंबर्स, 45 टीचर्स हैं, सारे अच्छे हैं, पढ़े लिखे हैं, क्वालिफाइड हैं, अच्छी डिग्रियाँ हैं उनके पास। लेकिन कंपटीशन बोलिए या कुछ भी, थोड़ा इंटरनेशनल लेवल पे या इंडिया के लेवल पे ज़्यादा डिफरेंस नहीं है, थोड़ा सा डिफरेंस है। धेरै समयपछि विद्यालय सञ्चालनमा आएको छ यो कोभिडले गर्दा, यसमा चाहिँ प्यारेन्ट्सहरूले के भन्नुहुँदैछ त अहिले? पेरेंट्स का ओपिनियन अगर आप देखेंगे कोविड के बाद बहुत ही विचित्र है, क्योंकि उनके बच्चों की पढ़ाई बहुत लॉस हुआ है, बहुत ज़्यादा। तो वो चाहते हैं कि जितना जल्दी से जल्दी हो, जो 1.5 साल या 1 साल या 2 साल में जो लॉस हुआ है वो कवर अप हो जाए। लेकिन मैं फिर से एक बार अपने केके इंटरनेशनल के जो अभिभावक हैं, जो पेरेंट्स हैं, उनको अश्योरेंस देना चाहता हूं कि हमारे टीचर्स को 1.5 से 2 महीना टाइम दिया जाए, सारा कोर्स कवर हो जाएगा और आपके बच्चे जो पहले थे कोविड से पहले, जो उनकी जानकारी थी, उनकी नॉलेज थी, सब्जेक्ट नॉलेज, वो वहाँ तक पहुँच जाएगा। कोभिडको टाइममा चाहिँ अनलाइन क्लास भयो कि भएन? हाँ, कोविड में हम लोगों का ऑनलाइन क्लासेस हुआ है और ऑनलाइन क्लासेस के जो प्लस पॉइंट्स हैं, जो उसके एडवांटेजेस हैं, जो अच्छे उसके जो कार्य हैं ऑनलाइन क्लासेस के, कि हमारे बच्चे टेक्नोलॉजी से नज़दीक हो गए। कितने लोगों को मोबाइल चलाना नहीं आता था, कंप्यूटर चलाना नहीं आता था, वो ऑनलाइन क्लासेस के वजह से, कोविड के वजह से ऑनलाइन क्लास हुआ और ऑनलाइन क्लास के वजह से टेक्नोलॉजी से भी और नज़दीक हो गए लोग, उनकी जानकारी बढ़ गई। और पेरेंट्स का भी, हमारे एजुकेटर्स का भी, बहुत सारे एजुकेटर्स शुरू में थोड़े डरे कि सर हमको नहीं आता है, मैडम हमको नहीं आएगा, हम नहीं कर पाएंगे। लेकिन अभी मैं 1.5-2 साल के बाद अगर मैं पूछता हूँ, दे आर एक्सपर्ट, उनको सब आता है। अनलाइन शिक्षा चाहिँ कतिको प्रभावकारी रह्यो त? ऑनलाइन शिक्षा जो है बहुत अच्छा तरीका है पढ़ाने का, लेकिन मेरी पर्सनल अपनी जो व्यक्तिगत राय है, जो बच्चे का टीचर से फिजिकल मिलना, आमने सामने मिलना, वो नहीं होने से वो बच्चे को जो प्यार, जो नज़दीकापन, जो गर्माहट, वो नहीं होता है ऑनलाइन क्लास में। लेकिन सारी दुनिया में, हमारे यहाँ भारत और नेपाल और ये 2-3 देशों को छोड़ के सारे दुनिया में बहुत सारी चीज़ें ऑनलाइन में हो रहा है। ऑनलाइन अच्छा चीज़ है, लेकिन ऑनलाइन क्लासरूम टीचिंग का जगह नहीं ले सकता है। क्लासरूम टीचिंग में जो टीचर्स आते हैं, जो बताते हैं, जो पर्सनल अटेंशन देते हैं उनको, बच्चों को व्यक्तिगत रूप से, अनिल आप कैसे हो, अनीता आप कैसे हो, वो ऑनलाइन में ज़्यादा होता है कैसे है, लेकिन देख नहीं सकते एक से, तो वो प्यार नहीं बन पाता है, वो नज़दीकापन नहीं आ पाता है। विद्यालय सञ्चालन गर्दै आउँदाखेरि सुरक्षा मापदण्ड कतिको अपनाउँदै आउनु भएको छ? जहाँ तक सुरक्षा की बात है, सुबह से शाम हमारे बच्चे जब बस पे जाते हैं और बस से आते हैं, उस गार्ड ऑफिस से लेकर क्लासरूम तक सब चीज़ का पूरा ये इंतज़ाम है। हमारे यहाँ कम से कम नहीं तो 55 टीवी लगे हुए हैं, हर क्लास में, हर कॉरिडोर में, हर कॉर्नर में, हर कोना कोना में 55 सीसीटीवी लगा हुआ है। बच्चाहरूको लागि शैक्षिक शिक्षण विधि कस्तो पालना गर्दै आउनु भएको छ? ओके, हाँ, हम लोग जो सेक्शन, जो तौर तरीका शिक्षण का जो अपना रहे हैं, वो और स्कूलों से या और जगहों से अलग है। अलग इस मामले में कि हम लोग अपने बच्चों को ट्रेन कर रहे हैं कि बियॉन्ड क्लासरूम पढ़ें। वो क्लासरूम में जो पढ़ाया जाता है, मान लीजिए मैथमेटिक्स या फिज़िक्स, तो उस मैथमेटिक्स को अपनी ज़िंदगी में कैसे वो उतार सकते हैं, उस गणित की पढ़ाई से अपनी ज़िंदगी को कैसे बेहतर बना सकते हैं बियॉन्ड क्लासरूम में। इसको एक्सपीरियंशियल लर्निंग भी बोलते हैं, डू एंड लर्न, या लर्निंग बाय डूइंग। हम करके सीखना चाहते हैं, ना कि सिर्फ थ्योरेटिकल क्लास में रह के, जो उसका थ्योरी ज़रूरी है, थ्योरी के बाद प्रैक्टिकल बहुत ज़्यादा इम्पॉर्टेंट है। क्योंकि आजकल के बच्चे जब बाहर जाएंगे, नेपाल से बाहर जाएंगे, अच्छे अच्छे कंट्रीज़ में जाएंगे, अच्छे अच्छे ओहदा में जाएंगे, पोस्ट में जाएंगे, मैनेजिंग डायरेक्टर बनेंगे, चेयरमैन बनेंगे, तो वहाँ पे कंपटीशन बहुत है। तो थ्योरी काम नहीं आएगा, प्रैक्टिकल काम आएगा कि उस थ्योरी को, फिजिक्स को, बायोलॉजी को, केमिस्ट्री को, मैथ्स को, इंग्लिश को उन्होंने अपने ज़िंदगी में कैसे उतारा।
यो धेरै समय लकडाउन भएपछि विद्यालय सञ्चालनमा आयो, त्यतिखेर यस अवधिभित्र चाहिँ विद्यार्थीहरूको फीमा कतिको डिस्काउन्ट छ? सो वी हैव, हम लोगों ने, जहाँ तक फीस की बात है, जैसे सारे स्कूलों ने किया है वही हम लोग ने भी किया है। यस विद्यालयमा चाहिँ कतिजना स्टुडेन्ट हुनुहुन्छ अहिले? आज के तारीख में केके इंटरनेशनल में 650 बच्चे पढ़ रहे हैं। हमारे यहाँ 3 तरह का सिस्टम है। सुबह 7 बजे के आसपास डे बोर्डर्स आते हैं, वो 5 बजे 5:15 तक रहते हैं। उसके बाद 9 साढ़े 9 बजे हमारे डे स्कॉलर्स आते हैं, वो 3 सवा 3 बजे जाते हैं। उसके अलावा हमारे हॉस्टल भी है, जो यहाँ पर खुद सुबह शाम 24 घंटे यहीं रहते हैं, यही खाते हैं, यही पढ़ते हैं। तो डे बोर्डिंग, डे स्कॉलर्स और हॉस्टल तीनों तरह का है। अनि यहाँनिर शिक्षक शिक्षिका चाहिँ कतिजना हुनुहुन्छ? हमारे पास जो टीचर्स एजुकेटर्स हैं 45 है, 45। 45 कुन लेभलको हुनुहुन्छ? कतिसम्म पढ्नु भएको छ? सब ज़्यादातर 1 या 2 को छोड़ के ग्रेजुएट्स हैं लोग। मन्टेसरी क्लास भनेर पनि छुट्याइएको छ कि यहाँ एउटै लेभलमा छ मन्टेसरी क्लास? नो, हमारे यहाँ जो सिस्टम है, हम लोग केजी किंडरगार्टन सिस्टम फॉलो करते हैं। मॉन्टेसरी सिस्टम अलग है। तो केजी सिस्टम में हमारे यहाँ पीजी है, नर्सरी है, एलकेजी में 2 सेक्शन है और यूकेजी का है। वी फॉलो केजी सिस्टम, किंडरगार्टन सिस्टम। अरू विद्यालयभन्दा यो विद्यालय अलिक फरक देखिएको छ। यसमा चाहिँ भोलिको दिनमा कसरी यो विद्यालय चिनाउन चाहनुहुन्छ? कहा कि और स्कूल से और विद्यालय से हमारा विद्यालय अलग है। मैं माफ़ी चाहूँगा कि शुरू में ही मुझे विनोद जी और लक्ष्मी जी को धन्यवाद देना चाहिए कि आप हमारे स्कूल में आए और जानने की इच्छा प्रकट की कि केके इंटरनेशनल के बारे में और जानने की इच्छा प्रकट की। पहली बात कि हमारे यहाँ जो मैंने आपसे बताया बियॉन्ड क्लासरूम पढ़ाई होती है। हम लोग जो पढ़ा रहे हैं थ्योरी वो ठीक है, उसके अलावा भी बाहर जाके उसको कैसे अपने निजी ज़िंदगी में उतारें, वो प्रैक्टिकल लाइफ में, हम लोगों का वो डिफरेंस है। टेक्नोलॉजी हम लोग ज़्यादा को एक्सपोज कर रहे हैं अपने बच्चों को कि ज़्यादा से ज़्यादा वो टेक्नोलॉजी की तरफ जाएं, क्योंकि आज जो दुनिया में हो रहा है सब कंप्यूटर, ऑनलाइन, मोबाइल, जो भी आप कहें वो सब टेक्नोलॉजी का एक हिस्सा है। तो हमारे बच्चे जब बाहर निकलेंगे, नेपाल में ही रहें, जब बाहर निकलेंगे या नेपाल से बाहर जब जाएंगे तो उनके लिए कोई नया चीज़ ना हो टेक्नोलॉजी। दे शुड नॉट बी टेकन अ गैप। और कोशिश हमारी ये है कि पढ़ाई नेपाल में कर रहे हैं, लेकिन उनकी सिटीजनशिप, नागरिकता जो हो वो पूरा दुनिया की नागरिकता हो, ग्लोबल सिटीजनशिप हो, कि वो कहीं भी यहाँ से पढ़ के निकले तो कहीं भी जाएं, इंडिया में जाएं, अमेरिका में जाएं, यूरोप कंट्री में जाएं, रशिया में जाएं, वहाँ पे जाके सेटल कर सकें। पढाइभन्दा चाहिँ अरू अतिरिक्त क्रियाकलापमा चाहिँ यस विद्यालयका विद्यार्थी कतिको सहभागी हुने गरेका छन् त? जहाँ तक ECA और CCA का सवाल है, एक्स्ट्रा क्यूरिकुलर एक्टिविटी और क्लासरूम एक्टिविटी जो है, क्यूरिकुलर एक्टिविटी में हम लोग माफ़ी मांगते हुए अगर हम कहना चाहें कि वी आर नंबर 1, शहर में नंबर 1 है। हर दिन अभी कल ही हमारे सौरभ श्रेष्ठ जो हैं वो कोऑर्डिनेटर हैं, आयरलैंड से सेंट पैट्रिक स्कूल जो है, आयरलैंड के सेंट पैट्रिक स्कूल के जो मैडम जोन थी, मैडम जोन वहाँ पे योगा कंडक्ट कर रही थी और हमारे बच्चे यहाँ योगा सीख रहे थे, आसन, डिफरेंट आसन। तो ECA और CCA में कोई कमी नहीं है। हर चीज़ जो हम पढ़ा रहे हैं हर चैप्टर में उसका बेस करके हम लोग एक्टिविटी कराते हैं। धरानुपा महानगरपालिकाले चाहिँ यस विद्यालयमा कसरी हेर्दै आएको छ अहिलेसम्म? जैसे मैंने आपसे कहा है कि मैं नया आया हूँ, मैं डायरेक्टली नहीं जानता हूँ कि म्यूनिसिपैलिटी का या जो यहाँ पे डिस्ट्रिक्ट एजुकेशन ऑफिस है उनका क्या राय है, लेकिन जो हमारे चेयरमैन ने हमसे जो कहा है, श्री प्रवीण अग्रवाल जी, इंजीनियर प्रवीण अग्रवाल, और जो मैं अपने एजुकेटर से जानता हूँ, पेरेंट्स जो हमारे बताते हैं, बहुत ही अच्छा राय है। अनि लास्टमा प्यारेन्ट्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस विद्यालयमा? हाँ, मैं पेरेंट्स को सिर्फ एक ही मैसेज देना चाह रहा हूँ कि धन्यवाद देते हुए कि आपने केके इंटरनेशनल पे भरोसा किया, उस भरोसे से आपने अपने बच्चों को यहाँ दिया। आपके बच्चे जो बेटे हैं और बेटियाँ हैं वो हमारे बच्चे बेटे और बेटियाँ हैं, उनकी देखभाल हम बहुत अच्छी तरह से करेंगे। ईश्वर हम लोगों को भी वो ताकत दे, हमारे टीचर्स को, हमारे एजुकेटर्स को वो ताकत दे कि आपके बच्चों को देखभाल हम लोग करें। लेकिन
जो पेरेंट्स हमारे हैं, जो अभिभावक हैं, जो वेल विशर्स हैं टाउन में, उनके सहयोग के बिना हम कुछ भी नहीं कर पाते। समय दिनुभएको हजुर धेरै धेरै धन्यवाद। थैंक यू लक्ष्मी मैम। दर्शकबिन, आजलाई कार्यक्रम शिक्षालय यति नै। अर्को हप्ता यस्तै उदाहरणीय विद्यालयको विषय प्रसङ्ग लिएर यही समयमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मलाई यो कार्यक्रम तयार पार्नका लागि क्यामेरामा साथ दिनुहुने विनोद आचार्यलाई धेरै धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।